ओके, आज चाहिँ हामी रातमाटे भन्ने ठाउँमा घुम्न आएको छौँ। घुम्न भन्दा पनि भिडियो बनाउनको लागि होइन। हेर्नुहोस्, मैले पढेको स्कुल चाहिँ यही हो। कक्षा 5 सम्म थियो पहिले। अहिले हो यो लेट्स गो। हामीसँग पनि धेरै छैन यो के गर्नु कमाउने हो त त्यो किन्नुभयो मलाई? ए हो राम्रो छ। ठिक छ एकदम छ। होस पुरानो भने बेहोस हुन्छ यहाँ एकदम है यहाँ। ओके, आज चाहिँ हामी रातमाटे भन्ने ठाउँमा घुम्न आएको छौँ। घुम्न भन्दा पनि भिडियो बनाउनको लागि। यो चाहिँ पहिले वार्ड नम्बर 17 थियो, अहिले चाहिँ वार्ड नम्बर 7 भएको छ। ए वार्ड नम्बर 9 होइन, 9 नम्बर वडा भएको छ रातमाटे। रातमाटे पनि एकदम दामी छ, बस्नको लागि रमाइलो ठाउँ छ होइन। एउटा काली खोला भन्नेले बोक्सेर रातमाटे चाहिँ एउटा खोला काली खोला भन्नेले छुट्याएको छ। ल अहिले चाहिँ हामी कहाँ छौँ रे अडल भाइ? रातमाटेको अब चाहिँ हामी रातमाटे स्कुलतिर जाँदैछौँ। रातमाटे गाउँ हो, एकदम दामी देखिरहेछ, रमाइलो हरियाली होइन। आज धानै धान एकदम राम्रो ठाउँ छ। हामीसँग हुनुहुन्छ अनुल भाइ, सरोज वाइबी सिकिङ, नवीन मगर, त्यसको चाहिँ हाम्रो सुन्दर भाइ, अशोक भाइ, अन्त चाहिँ हामी खदाना। म भनेको है, म त बोलिरहेको छु त होइन। भिडियो हालेको पनि धेरै भयो है, 2-3 हप्ता भइसक्यो र फेरि भिडियो हालिदिनु पऱ्यो यसो भनेर होइन। अब भिडियोबाट गरी खान त नसकिने रहेछ है, राम्रो भिडियो पनि बनाउन सकिँदैन। अब कि राम्रो चल्छ कि नराम्रो चल्छ भन्छ, नराम्रो गर्न सकिएन, राम्रो बनाउन सकिएन होइन। ल यो चाहिँ रातमाटे स्कुल हो। ओके, डेस्टिनेसन आइपुग्यो। त्यसो भाइ हाम्रो रातमाटे स्कुल आएको छैन कि लागिरहेछ? ए चाबी लगाइसक्यो क्या हो? यस्तो मजा हुन्छ कि ल हाम्रो अशोक सर पढेको स्कुल चाहिँ यही हो होइन। हेर्नुहोस्, मैले पढेको स्कुल चाहिँ यही हो। कक्षा 5 सम्म थियो पहिले। अहिले चाहिँ 8 सम्म पुगेछ होला। रातमाटे स्कुल श्री आधारभूत विद्यालय रातमाटे होइन। 1 देखि 8 सम्म रहेछ। अहिले चाहिँ बोर्ड पनि छ अरे। ल अहिले स्कुल बन्द भइसकेको छ, चाबी लगाइसकेको छ। ठिक छ, के खोल्नु होइन, यहाँबाट देखिहालिन्छ। त्यही भएर हाम्रो अशोक सरले पढेको होइन स्कुल धेरैको 8 सम्म रहेछ अहिले। धेरैको भविष्य बनाएका स्कुल हुन्। ल यहाँको सरहरू चाहिँ पहिले स्कुलमा खाजा दिन्थ्यो, अझै दिन्छ दिनु थाहा छैन। अहिले त दिँदैन होला। पहिले चाहिँ हल्ला दिन्थ्यो होइन, कहाँ कहाँका मान्छेहरू हल्ला खाना बवाल हुन्थ्यो। ल रातमाटे यता पनि बस्नलाई एकदम होइन, शीतल पनि दामी। 17 ए पहिले 17 थियो होइन, अहिले चाहिँ वार्ड नम्बर 9 भएको छ। वडा कार्यालय चाहिँ कहाँ छ? गैरुनमा। ए यो चाहिँ गैरुन पनि, यहाँ तल गैरुन हुने ठाउँ पनि वार्ड नम्बर 9 नै पर्छ। आउनु भएको फोटो यो त खतरै हो। पोज पनि हो यतिको ठिक छ त। सही छ सही छ त पोज। ल तर ध्यान दियो। दामी यार पोज सही छ। पोज सही होइन, फाइले फोटो खतरा। रेडी 1 2 तो भाइ कुकुर तिम्रो
हो यो बाल खिचेछ भाइले फोटो हामी पनि भाइसँग बसेर खिच्यौँ न त एउटा कस्तो भाइरल भाइसँग खिच्यौँ न त ल आऊ केटा ल खिच्यौँ न फेरि भाइरल बस ल सबै आजु बोलो हात्ती आइज नि ल एउटा बाँदर चाहिँ माथि रुखमा छ है केटाहरूले के बोलेछ कति टुट टुट पार्नु यार अब कहाँबाट खिच्ने हो बोक्सीबाट रातबाटेको फोटो बोक्सीबाट खिच्ने खिच्न लामो छ क्यामेराको सोल्डी ल फोटोसुट हुँदैछ यहाँ चाहिँ ल रेडी ल सही छ सही छ अब त फोकसै गर्दैन त यार भाइरल भाइसँग पुरा फोटो खिच्नु पर्यो नि भाइको नाम के हो सुरज के हो सदा सुरज सदा अब ह्यान्डसम छ त यार भाइ यार ब्ल्याक डायमन्ड रहेछ यार भाइ त यार तर सही छ भाइलाई दिउँ दिउँ ल भाइ दिउँ सक्छ खाइसक्नु यति खाइदिउँ सबै खाइदिउँ बोतल लिएर है ओके ल फोटो भाइको युट्युबमा आउँछ है आर्थिक सहयोग गरे दिने बाटो गरी पाउँछ होला गरिदिने बाटो छ हौ ऊ छोराको रहेछ कि पुलेछ कि लेट्स गो ल हामीसँग पनि धेरै छैन यो के गर्नु कमाउने हो त त्यो सबै हामी एउटै हो क्या चाहिँ कहिले यसो आएर बस्नलाई एकदम रमाइलो ठाउँ छ कि सन्चै हुन्छ अङ्कल ल हाम्रो यहाँ साथीको पसल है साथी चाहिँ विदेश हिँडिसकेको छ क्या डेन्जर छ क्या यो चाहिँ बडी पिपल सही छ यता चाहिँ मन्दिर पनि छ फेरि हाम्रो चाहिँ फोटोसुट हुँदैछ हल्का है दादा यो पोज दिइसक्यो त यहाँ त्यो पुरानो गाडी हो चिन्नु भयो मलाई आर्मीको छोरा मलाई चिन्नु भयो म माओवादी अरे मुख चुरोट ओ आहो कति बजे चाहिँ बोलाएको त टाइममा जानु परेन प्रोग्राममा पनि हामी गएर एकछिन दियो पुरै पुजमा त्यहाँ मुनि हेर यस्तो अनमले खाना हाजेर ए हो राम्रो छ ठिक छ एकदम दामी राम्रो आमो पाहाडो तस्को अवस्था यो बाटो चाहिँ एकदम डेन्जर छ है डेन्जर छ साथी हो बिस्तारै होस पुऱ्याएर हाल्नुपर्छ नत्र यहाँ लड्ने सम्भावना छ होस पुरानो भने बेहोस हुन्छ यहाँ एकदम है यहाँ अब सुगन्ध लिम्बूले यस्तो बसाएको
उता गयो त